हेलो स्टुडेन्ट्स, आज चाहिँ हामीहरू चाहिँ मोरलको युनिट 3 को लेसन नम्बर 1 त्यो चाहिँ द सिभिल ड्युटी एन्ड रेस्पोन्सिबिलिटी भन्ने च्याप्टर चाहिँ आज हामीहरू चाहिँ पढ्छौँ। सो यो च्याप्टरमा चाहिँ बुझ्नुपर्ने कुराहरू के छ त? टु स्टेट द निड एन्ड इम्पोर्टेन्स अफ ल भनेको चाहिँ नियम कानुन किन चाहिन्छ त्यसको इम्पोर्टेन्सहरू थाहा पाउनको निम्ति। टु रेस्पेक्ट द ल एन्ड ओबे इट भनेको चाहिँ नियम कानुनहरूलाई रेस्पेक्ट गर्ने अनि त्यसलाई चाहिँ के गर्ने, पालना गर्ने भनेर भन्ने कुरा। त्यसपछि चाहिँ टु बी अवेर अफ फन्डामेन्टल ल, फन्डामेन्टल भनेको बेसिक रुल्स एन्ड रेगुलेसनहरू जुन देशमा हुन्छ, बेसिक खालको नियमहरू हैन, त्यो लको बारेमा बुझ्ने अनि त्यसपछि त्यसको बारेमा अवेर भनेको चाहिँ थाहा पाउने हैन। टु पे ट्याक्स सिन्सियरली भनेको चाहिँ ट्याक्स भनेको चाहिँ हामीले चाहिँ अब केही कुराहरू हैन किन्दाखेरि चाहिँ हामीले अटोमेटिक ट्याक्स तिरेको हुन्छौँ। त्यस्तै गरेर कतै हामीले काम गर्दाखेरि चाहिँ त्यो काम गरेपछि चाहिँ त्यहाँ हैन सर्टेन एमाउन्ट चाहिँ हामीलाई स्यालेरीहरूमा काटेर दिएको हुन्छ, त्यो चाहिँ ट्याक्स हो। फ्याक्ट्री इन्डस्ट्रीहरू खोलेको छौँ भने पनि सरकारलाई चाहिँ ट्याक्सहरू तिर्नुपर्छ हैन। अनि यो ट्याक्स चाहिँ सिन्सियरली तिर्नुपर्छ हैन, भनेको चाहिँ यो ट्याक्स चाहिँ हाम्रै लागि हो भनेर त्यस्तो हिसाबले राम्ररी इमान्दार भएर चाहिँ तिर्नुपर्छ भन्ने कुरा हो। टु बी अवेर अफ इलेक्सन एन्ड भोटिङ, टु टेक पार्ट इन इट इन्थुजियास्टिकली भनेको छ हैन। इन्थुजियास्टिकली भनेको चाहिँ उत्साहित भएर चाहिँ इलेक्सनमा गएर चाहिँ के गर्नुपर्छ, मतदान गर्नुपर्छ भन्ने कुरा हो। त्यसपछि टु टेक केयर अफ पब्लिक प्रोपर्टी, पब्लिक प्रोपर्टी भनेको चाहिँ सरकारी हैन धाराहरू हुन्छ, सरकारी टोइलेटहरू हुन्छ, सरकारी अब बस स्टपहरू भयो हैन, यस्तो यस्तो ठाउँहरूमा चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ टेक केयर भनेको चाहिँ जथाभावी फोहोर गर्न हुन्न भन्ने कुरा हो। त्यसपछि नेक्स्टमा छ टु कन्ट्रिब्युट टु द नेसन इन रिस्टोरिङ पिस एन्ड गुड गभर्नेन्स भनेको चाहिँ नेसनलाई चाहिँ हामीले के गर्नुपर्छ, कन्ट्रिब्युट गर्नुपर्छ। कन्ट्रिब्युट भनेको चाहिँ जति सकिन्छ त्यति चाहिँ बलिदान योगदान हैन दिनपर्छ भन्ने कुरा हो। हेल्प गर्नुपर्छ के गर्नमा, पिस भनेको शान्ति बनाउनमा, अनि त्यसपछि गुड गभर्नेन्स भनेको चाहिँ राम्रो नेताहरू हैन चुन्नलाई चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ। हामीले जे कुरा गर्न सक्छौँ योगदान चाहिँ दिनपर्छ भन्ने कुरा हो। देश शान्ति बनाउन अनि देशमा चाहिँ गुड गभर्नेन्स भनेको चाहिँ राम्रो सरकार बनाउनको निम्ति हामीहरूले चाहिँ यो काम चाहिँ गर्नुपर्छ। अनि एकजना बाउ हुन्छ यो च्याप्टरमा चाहिँ, अनि त्यसको चाहिँ छोरी हुन्छ, छोरीको नाम चाहिँ अञ्जना हैन, बाउको नाम चाहिँ विशाल। अनि यहाँ चाहिँ अब चित्र पनि बनाइदिएको छु मैले हैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाउले चाहिँ छोरीलाई चाहिँ चिठी लेखेको हुन्छ हैन। छोरी चाहिँ वक्तित्व कलामा चाहिँ फर्स्ट भएको हुन्छ, अनि त्यसपछि फर्स्ट भएर प्राइज पाएको हुन्छ। तर प्राइज पाउँदाखेरि चाहिँ त्यो प्राइजको एमाउन्ट चाहिँ के हुन्छ भन्दाखेरि काटिन्छ, सर्टेन एमाउन्ट चाहिँ काटिन्छ। त्यो चाहिँ के थियो भन्दा त्यो ट्याक्स थियो, अनि छोरीले चाहिँ त्यो कुरा बुझेको हुने, अनि त्यही भएर चाहिँ बाउले चाहिँ के भनेर लेख्छ भन्दाखेरि चाहिँ त्यो जुन पैसा चाहिँ तिम्रो काटेको छ त्यो चाहिँ ट्याक्स हो भनेर यसरी चाहिँ बुझाएर चिठी चाहिँ यसरी लेखेको हुन्छ हैन। अनि बाउले चाहिँ के लेख्छ त चिठीमा भन्दाखेरि चाहिँ हिजो चाहिँ मैले तिम्रो चिठी पाएँ हैन, अनि वक्तित्व कला प्रतियोगितामा तिमी चाहिँ फर्स्ट भएको रहेछौ, अनि आफ्नो मेहनतले अनि शिक्षकहरूको सहयोगले गर्दाखेरि तिमी चाहिँ फर्स्ट भएको रहेछौ भनेर यसरी चाहिँ आफ्नो छोरीलाई चाहिँ चिठी लेखेको हुन्छ। अनि त्यसपछि चाहिँ अब चिठीमा चाहिँ के पनि लेख्छ भन्दाखेरि चाहिँ तिमीले जुन कुराहरू पाएको छौ हैन, जुन पुरस्कार पाएको छौ त्यसमा चाहिँ अब जति भनिएको थियो त्यो त्यति चाहिँ तिमीले पुरस्कार पाएनौ, अनि त्यही भएर चाहिँ तिमी निराश भएको रहेछौ भने चाहिँ यसरी बाउले चाहिँ भन्छ हैन। अनि त्यही भएर चाहिँ तिमी चाहिँ निराश भएको रहेछौ, त्यसको कारण चाहिँ के भन्दाखेरि चाहिँ त्यसको कारण चाहिँ जति तिमीले पुरस्कार तिम्रो थियो त्यसमा चाहिँ केही पर्सेन्ट चाहिँ केमा भन्दाखेरि ट्याक्स काट्छ भनेर चाहिँ यसरी भन्छ। अब ट्याक्सलाई चाहिँ नेपालीमा चाहिँ कर भनिन्छ हैन, कर चाहिँ तिर्नुपर्छ हामीले पनि। अनि कुनै पनि कुरा हामीले किन्दाखेरि चाहिँ अटोमेटिकल्ली हामीले कर तिरेको हुन्छौँ। कर तिर्नु चाहिँ अब हाम्रो के अरे कर्तव्य हो हैन। हामीले चाहिँ प्रत्येक नेपालीले अथवा प्रत्येक देशमा बस्ने त्यहाँको मानिसहरूले चाहिँ के गर्नुपर्छ, कर चाहिँ तिर्नुपर्छ हैन, गभर्नमेन्टलाई कर तिर्नुपर्छ। यदि हामीले करै तिरेनौँ भने चाहिँ सरकार कसरी चल्छ? अब घरमा चाहिँ अब खर्च गर्नको लागि पैसा नै आएन भने, कुनै ठाउँबाट कतैबाट आएन भने घर पनि चल्न सक्दैन हैन। त्यस्तै गरेर देश चल्नको लागि पनि पैसाहरू आवश्यक पर्छ। कहिले देशमा चाहिँ के बनाउनु पर्ने हुन्छ, कहिले कुन ठाउँमा कसलाई सहयोग गर्न पर्ने हुन्छ हैन। देश चलाउन पनि के चाहिन्छ, पैसाहरू चाहिन्छ। त्यो पैसा कहाँबाट आउँछ त? त्यो चाहिँ सरकारले चाहिँ कर लिएको हुन्छ मान्छेहरूबाट उठाएर चाहिँ हैन। हामीले अब कर दिएपछि चाहिँ त्यो पैसा उठाएर के गर्छ,
त्यसले चाहिँ थुप्रै खालको अब डेभलपमेन्ट एक्टिभिटिज हैन विकासको कामहरू चाहिँ सरकारले चाहिँ त्यसरी गरेको हुन्छ। अब कुनै पनि देशमा बसिसकेपछि त्यो देशमा चाहिँ थुप्रै किसिमको नियम कानुनहरू हुन्छ हैन। त्यो नियम कानुनहरू हामीले चाहिँ के गर्नुपर्छ, पालन गर्नुपर्छ भन्ने कुरा हो हैन। सबै देशको चाहिँ आफ्नो नियम कानुनहरू हुन्छ अनि त्यहाँ बस्ने प्रत्येक मान्छेहरूले चाहिँ त्यसको चाहिँ नियम कानुन चाहिँ पालन गर्नुपर्छ। अब उदाहरणको लागि चाहिँ के भन्दाखेरि चाहिँ अब कतिपय यस्तो राष्ट्रहरू छन् हैन, स्पेसल्ली अब कोरिया, उत्तर कोरियाहरूमा के कस्तो नियम छ भन्दाखेरि त्यहाँ चाहिँ अब त्यहाँ भनिएको हैन कसरी चाहिँ त्यहाँ कपाल काट्न, कतिवटा टाइपको कपाल काट्न पाइन्छ, त्यति मात्र टाइपको कपाल काट्न पर्छ। त्योभन्दा अरू स्टाइलले हामीले कपालहरू काट्यौँ भने चाहिँ त्यहाँ चाहिँ एकदमै ठुलो पनिसमेन्ट हुन्छ। प्लस त्यो देशको मान्छेहरू चाहिँ अब अरू देशमा जान पनि पाउनन्, त्यो देशको मान्छेहरू चाहिँ त्यही देशमा बस्नुपर्ने हुन्छ। इन्टरनेट सबैलाई हैन प्रोभाइडेड छैन त्यो देशमा, गाडीहरू सबैसँग हुन्न, त्यहाँ चाहिँ त्यस्तो त्यस्तो खालको नियम छ। अनि त्यस्तो नियम पनि के गरेछन्, त्यस्तो गाह्रो नियम भए पनि त्यहाँको मान्छेले पालन गरेर बसिरहेको छन्। तर हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो देशमा सजिलो छ नियम चाहिँ, नियम कानुन चाहिँ। अब हामीलाई चाहिँ अब इन्टरनेटहरू पनि हामीले पाइरहेको हुन्छौँ हैन, हामीसँग अब यताउता हिँड्न पनि हैन, आफ्नै साधन पनि मैले किन्छु भन्दाखेरि किन्न पाउँछु। सो हाम्रो देश चाहिँ अलिकति फ्रिडम कन्ट्री हो हैन। त्यही पनि अब हामीले चाहिँ यस्तो सानसानो कुराहरूमा चाहिँ अब हैन सरकारले बनाएको नियम कानुनहरू हामीले पालन गरिएन भने के हुन्छ, देश चाहिँ डुब्छ भन्ने कुरा हो। किनभने अस्ति नै हामीले अरू च्याप्टरमा पढेको जस्तै यदि जनता चाहिँ देशको राम्रो भयो भने चाहिँ के हुन्छ, देश आफै राम्रो बन्छ भन्ने कुरा हो। त्यही भएर हामीले प्रत्येक नियम कानुन चाहिँ पालन गर्नुपर्छ। घरको पनि के हुन्छ, आफ्नै नियम कानुनहरू हुन्छ हैन, घरमा पनि हुन्छ। प्लस आफ्नो पनि नियम कानुन हुन्छ। हाम्रो डेली हेबिटहरू हामीले बनाउन खोज्छौँ, डेली हामीले रुटिन बनाउँछौँ, यो सबै हाम्रो नियम कानुनहरू हो। यदि हामीले डेली रुटिन फलो के अरे बनाएर त्यसलाई रेगुलरली फलो गरेको छौँ भने हामी एकदमै राम्रो मान्छे बन्छौँ हैन, जस्तो मान्छे हुन चाहन्छौँ त्यस्तो बन्छौँ। त्यस्तै गरेर देशले पनि नियम कानुनहरू जुन बनाएको छ त्यो चाहिँ सबै फलो गऱ्यौँ हामीले पनि, नागरिकले पनि भने चाहिँ के हुन्छ भन्दाखेरि देश नै एकदमै राम्रो हुन्छ भन्ने कुरा। अनि यो नियम कानुन चाहिँ कसले बनाउनुहुन्छ त, जो चाहिँ चुनावमा उठ्नुहुन्छ, जसलाई हामीले भोट दिएर जिताएको हुन्छौँ, तिनीहरूले चाहिँ के गर्छन्, नियम कानुनहरू बनाउँछ। त्यही भएर अब हाम्रो चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी भनेको चाहिँ के भन्दाखेरि जो मान्छे चाहिँ योग्य छ उसलाई चाहिँ भोट दिएर अनि उसलाई चाहिँ जिताउन पर्छ। अनि उसले जितेपछि चाहिँ के हुन्छ, उसले गएर राम्रो नियम कानुन बनाउँछ अनि त्यसपछि चाहिँ त्यो नियम कानुन पालन गरेर देश नै एकदमै परिवर्तन हुन्छ। अब जस्तै ट्याक्स तिर्नु मात्र हैन, हामीले चाहिँ देशको सबै कर्तव्य पुरा गर्यौँ भन्ने होइन, हामीले त्यहाँ ट्याक्स चाहिँ तिर्नुपर्छ, त्यो चाहिँ हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी हो हैन। ट्याक्स तिर्नु चाहिँ हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी हो। तर ट्याक्स मात्र तिर्ने होइन कि हामीले चाहिँ के पनि गर्नुपर्छ, समय समयमा भोटिङ पनि गर्नुपर्छ। किनभने भोट गरेर हामी चाहिँ जान्ने बुझ्नेहरूले भोटहरू गरेर राम्रो राम्रो लिडरहरू खडा गऱ्यो भने लिडरले चाहिँ के गर्छ, राम्रो देश बनाउँछ। त्यही भएर जान्ने बुझ्ने मान्छेहरूले चाहिँ भोटिङ पनि रेगुलरली गर्नुपर्छ। पढे लेखेको मान्छेहरूले एकदमै इन्भल्भ हुनुपर्छ। अनि जो चाहिँ पढे लेखेको छैन तिनीहरूलाई पनि के गर्नुपर्छ, बुझाएर हैन। भोटिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले देशमा चाहिँ हैन एउटा भनौँ यसरी मानौँ कि एउटा अब भेहिकल छ हैन, गाडी छ, त्यो गाडीको ड्राइभर को त, हामीले ड्राइभर चुज गरेको हैन। ड्राइभर चुज गरेपछि यदि हामीले सबैजना मिलेर राम्रो ड्राइभर चुज गऱ्यौँ भने त्यसले के गर्छ हैन, राम्रो चाहिँ ड्राइभर भनेको चाहिँ एकदमै स्किलफुल ड्राइभर हैन, त्यो गाडीको बारेमा त्यसलाई थाहा भएको ड्राइभर त्यसरी चुज गऱ्यो भने त्यसले चाहिँ हामीलाई सेफली आफ्नो ठाउँमा पुर्याइदिन्छ। तर हामीले चाहिँ ड्राइभरै चुज गरेनौँ र जसले चुज गरेको छन् तिनीहरूले चाहिँ अब हैन काम नलाग्ने, गाडी नै चलाउन नजान्ने चुज गर्यो भने के हुन्छ, गाडी चाहिँ दुर्घटना हुन्छ। देश पनि त्यस्तै हो। जब चाहिँ हामीले भोटिङ गरेर एकदमै राम्रो लिडर खडा गर्छौँ त्यसलाई चाहिँ यो देशै पुरै चला भनेर दिएको हो, त्यसले चाहिँ राम्ररी चलाउँछ यदि त्यो चाहिँ जान्ने बुझ्ने छ भने। तर हामीले भोटिङै गरेनौँ र भोटिङ गर्दाखेरि सबै नजान्ने मान्छेहरू मात्र गएर अरूको लैमा गएर भोटिङ गर्यो भने चाहिँ नराम्रो ड्राइभर अथवा नराम्रो नेता चुन्ने चाहिँ चान्सेस एकदमै धेरै हुन्छ। त्यही भएर वी हेभ टु बिकम रेस्पोन्सिबल फर द भोटिङ सिस्टम। त्यसपछि हाम्रो अर्को रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि हामीले अस्तिको च्याप्टरमा पढिरहेको कुरा नै हो हैन। हामीले चाहिँ हाम्रो देशमा भएको
कुराहरू जुन चाहिँ छ पुरानो ऐतिहासिक कुराहरू भयो होइन, हिस्टोरिकल कुराहरू भयो, अनि त्यसपछि अब रिलिजियस कुराहरू भयो, स्ट्याच्यु हुनसक्छ, टेम्पल हुनसक्छ, गुम्बा हुनसक्छ होइन, आफ्नो कल्चरहरू पनि हुनसक्ला। त्यो कुराहरू चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ एकदमै संरक्षण गर्नुपर्छ। त्यो पनि हाम्रो रेस्पोन्सिबिलिटी हो भन्ने कुरा हो। अनि यसमा चाहिँ अब यही कुराहरू नै छ होइन, कर तिरेर होइन तिमी पनि अब जिम्मेवार नागरिक बन्न सक्छौ भनेर चाहिँ भनिएको छ। देशमा चाहिँ हामीले कुनै पनि कुरा किन्यौँ भने पनि त्यसमा हामीले अटोमेटिकल्ली कर तिरिरहेको हुन्छौँ। ट्याक्स चाहिँ जहिले पनि दुईवटा प्रकारको छ है ट्याक्सको चाहिँ, एउटा चाहिँ डाइरेक्टली, एउटा चाहिँ इन्डाइरेक्टली। इन्डाइरेक्टली भनेको जति पनि सामानहरू मैले किन्छु त्यो सबैको ट्याक्स चाहिँ मैले अटोमेटिकल्ली तिरिरहेको हुन्छु। डाइरेक्टली भनेको कस्तो भन्दाखेरि चाहिँ कुनै सङ्घ संस्थामा म काम गरेछु भने त्यहाँ चाहिँ पाउँदाखेरि चाहिँ मैले स्यालेरीहरू ज्यालाहरू पाउँदाखेरि त्यसमा चाहिँ ट्याक्स चाहिँ काटेर आउँछ होइन। कुनै फ्याक्ट्री इन्डस्ट्री मैले रन गरेको छु भने त्यसको सर्टेन % ट्याक्स तिर्नुपर्छ। मेरो घर छ, मेरो जग्गा छ भने घरको जग्गाको पनि ट्याक्सहरू तिरिरहेको हुनुपर्छ। गाडीहरू छ भने गाडीहरूको पनि ट्याक्स तिरिरहेको हुनुपर्छ होइन। यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ, ट्याक्स चाहिँ तिरिरहेको हुन्छौँ होइन। अब यहाँ चाहिँ अर्को एउटा कुरा चाहिँ के थियो भन्दाखेरि यो ड्युटी र रेस्पोन्सिबिलिटी भन्ने कुरा छ होइन। सिभिल ड्युटी र रेस्पोन्सिबिलिटी मैले हुन त यो सुरुमै भन्न पर्ने, त्यही पनि यो ड्युटी र रेस्पोन्सिबिलिटीमा के फरक छ त होइन। ड्युटी र रेस्पोन्सिबिलिटीमा एकदमै ठुलो फरक छ। ड्युटी भनेको चाहिँ हाम्रो कर्तव्य, गएर हामीले गर्नुपर्ने काम ड्युटी हो होइन। गएर मतदान गर्न पर्ने भनेको चाहिँ भोटिङ चाहिँ गर्न पर्ने, त्यो चाहिँ मेरो ड्युटी भयो। रेस्पोन्सिबिलिटी भनेको के हो त, भोटिङ गरेर राम्रो उम्मेदवार चुन्ने, त्यो चाहिँ मेरो जिम्मेवारी हो, रेस्पोन्सिबिलिटी हो होइन। भोटिङ गर्नु चाहिँ मेरो ड्युटी हो, भोटिङ गरेर राम्रो होइन ऊ चुन्ने उम्मेदवार चाहिँ एकदमै राम्रो चुन्ने, त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो। अब यसलाई अझै सिम्पल गरेर बुझ्दाखेरि चाहिँ जस्तै अब उदाहरणको लागि चाहिँ यो कोठामा चाहिँ होइन बाहिरबाट हावा आउँछ भने मेरो ड्युटी चाहिँ झ्याललाई बन्द गरिदिनु, त्यो चाहिँ मेरो ड्युटी भयो। तर मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ हावालाई आउनै नदिनु। झ्याल बन्द गरेर हुन्छ कि होइन, त्यहाँ ढोका पनि बन्द गरेर हुन्छ कि सबै चिज के गरेर हुन्छ होइन, बन्द गर्नै पर्यो मैले, त्यो चाहिँ के भयो, त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी। त्यही भएर हामी चाहिँ ड्युटीफुल चाहिँ हुनैपर्छ र त्यसको साथसाथमा चाहिँ हामी एकदमै रेस्पोन्सिबल हुनुपर्छ होइन। रेस्पोन्सिबल भयो भने चाहिँ हामीले चाहिँ भोट गर्नु हाम्रो रेस्पोन्सिबिलिटी हो भने मैले अर्को मान्छेलाई पनि लिएर जान्छु। तर ड्युटी मात्र हो भने म गएर भोट गरेर आउँछु, मेरो ड्युटी सक्यो। तर रेस्पोन्सिबिलिटी भनेको चाहिँ अरूलाई पनि लिएर जान्छु अनि राम्रो उम्मेदवार पनि चुन्छु, त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो। सो यो च्याप्टरमा चाहिँ यति मात्र भनेको छ होइन, अरू खासै धेरै कुराहरू छैन। एकदमै सिम्पल हिसाबले ट्याक्सहरूको बारेमा, हाम्रो रेस्पोन्सिबिलिटीको बारेमा चाहिँ बुझाएको छ। सिभिल ड्युटी होइन, हामीले चाहिँ समाजमा बसेपछि गर्नुपर्ने ड्युटी रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा चाहिँ यही कुराहरू चाहिँ यो च्याप्टरमा बुझाएको छ। सो आई थिङ्क यति मात्र डिस्क्राइब गर्दाखेरि बुझ्नुहुन्छ होला। सो दिस वाज फर टुडे। अब हामी चाहिँ बाँकी कुराहरू चाहिँ अर्को च्याप्टरमा डिस्कस गर्नेछौँ।